मेरो छोरा मलाई देऊ मेरो छोरा मलाई देऊ मेरो छोरा तिमीलाई जन्मेको 2 दिनको बच्चासँग छुट्टिनु पर्दा मरुटुल्ले भयो भने मलाई मेरो दाइले सानो हुँदा दुःख गरी हुर्काएको भाइसँग छुट्टिनु पर्दा मलाई कस्तो भयो होला। तिमी त आफ्नो सन्तानको लागि रोयौ करायौ चिच्चायौ। मेरो सोझो दाइले मेरो खुसीको लागि रुन पनि पाउनु भएन किनकि मेरो मन रुन्छ भनेर तिमीले त हामी दाजुभाइलाई छुटायौ। तर म त्यति निच छैन। तर छुट्टिनु पर्दाको पीडा के हो महसुस मात्र गरेँ। तर म कति अभागी हुन्छु म कति अभागी हुन्छु। न मैले बाउ जस्तो भाइको साथ पाएँ न त जीवन साथीको साथ पाएँ। ठिक छ तिमी तिमी सन्तानसँग खुसी भएपछि म गएँ।